Hello, hello. Hello, hello. Hello, how are you? Fine. I'm fine. And you? How are you? Me too, fine. Bel Bibaha को जग्गे बेल बिवाह सुरु हुँदैछ हामी चाहिँ आज यो बेल बिहामा नेलेको गुठिया दाजुभाइको बेल बिहामा आज सरिक भइरहेका छौँ अनि अब यहाँ टक्क कामसाम अलिअलि सघाइयो हैन अब एकछिन रेस्ट गर्दैछौँ एकछिनमा चाहिँ अब फेरि पाहुनाहरु आएछ टक्क खानासाना बाड्ने हैन यताउता गर्नुपर्छ हैन त अब आफ्नो डिपार्टमेन्ट छुट्टाएको छ अब 10 बजे पछाडि चाहिँ आफ्नो डिपार्टमेन्टमा हामी लाग्छौँ ल अच्छा च्यानल छ नि छ ए ल हेर्नु हेर्नु ल हामी चाहिँ टक्क हेलो खाना बाँड्नेमा हो हामी चाहिँ टक्क खाना बाँड्नेमा बसिरहेको छौँ भाइ पुरा डान्स दिइरहेछ सर्भिसम्यानहरू है हामी सबजना खाना खाँदै हुनुहुन्छ कोही खाना लाउँदैछन् फाइनल्ली बेल बिवाहको कार्यक्रम पनि सिद्ध्यायो भन्दा नि हुन्छ गइयो अब अलिकति बिजी भयो सो हेल्प गर्नु पर्यो हैन पाहुनालाई खानासाना खुवाउन हेल्प गरियो अनि त्यहाँबाट खासै भिडियो क्लिप्स पनि खिच्न पाइएन किनभने बिजी भइयो खासै भिडियो क्लिप्स खिचिएन अनि हल्का भिडियो अलिअलि खिचियो अनि काममै बिजी भयो अब घर आइपुगिसकेको छु म चाहिँ अब बेलुका चाहिँ माई वाइफ गना मेक मोमो है बफ मोमो बनाउने कुरा भइरहेछ बफ मोमो कसरी बनाउने भन्ने कुरो चाहिँ तपाईहरुलाई भिडियोमा देखाउँछु हामी बफ मोमो घरमा लोकल आटा युज गरेर कसरी बनाउँछौ भन्ने चाहिँ भिडियोमा देखाउन गइरहेको छु भिडियो पक्कै हेर्नुस् है त सबले अनि कस्तो टेस्टी मोमो बन्छ त्यो पनि सिक्नुस् अनि आफू पनि त्यस्तै मोमो बनाएर घरमा खानुस् है त ल है त भिडियो हेर्नुस् है त अब यो मासुको किमा चाहिँ रेडी भयो यसमा चाहिँ यो हरियो लसुनको पात हाल्ने यस्तै यो चाहिँ हाम्रै गाउँघरमा भएको लोकल धनिया लसुनको पात यो छ्यापीलाई हाल्ने सबै सुकिसकेछ राखेर राख्दा एक हप्ता भएर ल्याएको सुकेछ अब यसलाई सबै केलाएर हाल्ने मोमोको किमामा अब यो हाम्रै बारीको लोकल प्याज लसुन राखेपछि अर्को लसुन चाहिँ अर्को लसुन पनि अलिअलि हाल्नुपर्छ तर प्याज चाहिँ नलाए पनि हुन्छ यो प्याज चाहिँ एकदम कडा हुन्छ हाम्रो लोकल प्याज हो यसको चाहिँ पात मात्रै हाले पनि कडा हुन्छ त्यही भएर अर्को डल्लो प्याज चाहिँ नलाउने भनेर आज चाहिँ त्यस्तो प्लान गरेको छु अब यो हरियो लसुनको पात यो छ्यापी हालेपछि अब यसको चाहिँ मासुको टेस्ट चाहिँ एकदमै दामी आउँछ
अब यो लसुन अदुवा पनि तेलमा पड्काउने, ब्लेन्ड नगरिकन यसरी चप गरेर राख्ने। किमालाई चाहिँ अब यो हामी आफैले चप गरेको भएर अलि राम्रोसँग पाकोस् भनेर चाहिँ यसलाई चाहिँ यहाँ तेलमा मेथी जिरा पड्काएको छ तेलमा। अनि यसमा चाहिँ मासु एकछिन पड्काउने, एकछिन मासुलाई पकाउने, अनि त्यसपछि सबै प्याज लसुनहरू मल्ने। अब अदुवा लसुन चाहिँ यहाँ भुटिँदैछ। अब यो अलिकति यो घिउ पनि लाउने, लोकल घिउ यहाँ हामीले घरमा बनाएको। यति जति चाहिँ घिउ हालिदिने स्वादको लागि। अनि अब यो मासु हालिदिने, मासु चाहिँ एकछिन पाक्न दिने, राम्रोसँग पाकेपछि अनि त्यसपछि यो हाम्रो पिठो पनि रेडी भएको छ मोमोको लागि। अनि त्यसपछि यो मासु पनि लगभग पाकिसकेको छ। अब यसमा चाहिँ अघि काटेको लसुन प्याज लाउने, अनि एकछिन छोपिदिने, अनि भइहाल्छ। अब यो भुजुरी पनि लाउने। भुजुरी लायो भने चाहिँ यो चाहिँ लोकल मुला र हाम्रै घरको इस्कुसको भुजुरी हो। अनि यो चाहिँ स्वाद चाहिँ एकदम मिठो आउँछ यो लोकल मुलाले चाहिँ मासुमा। अब यसमा यसलाई चाहिँ मोमोमा लायो भने मिठो हुन्छ टेस्ट। तातो पानीमा धोएर एकछिन मासुमा पकाउने। मासुमा पकाएपछि यसको स्वाद जति सबै मासुमा पस्छ, अनि त्यसपछि मोमो झन् मिठो हुन्छ। अब यो यतिको भिजिसकेको छ। अब यसलाई मासुमा हालिदिने, यसलाई निचारेर। ओ तातो अचारको लागि चाहिँ यहाँ अदुवा लसुन प्याज हरियो प्याज धनियाँ सबै यसमा यसरी कुटेको। अनि यो चाहिँ तेलमा पड्काउने, अनि त्यसपछि यो लोकल गोलबेडा राखेर यसको सुप बनाउने। आज चाहिँ मौसम जाडो आज होइन 3-4 दिन भइसक्यो। मौसम चाहिँ जाडो छ। त्यही भएर अब कफी खाँदै मोमो बनाउने। Coffee dinners. धन्यवाद. How is the taste? मिठो छ मिठो. Good. कापासिनो जस्तो छ. कापासिनो? के को सिनो भन्छ छ? र हामीले चाहिँ यो अदुवा प्याज लसुन सबै भुटिरहेको छु। मसला पनि हालिसक्यौँ। अब यो एकछिन फ्राक्दै गर्छ। अब यसमा गोलभेडा पनि यसरी पिस्ने।
ब्लेन्डरमा ब्लेन्ड गरेको भन्दा यसरी हामीले सिलौटामा कुटेको सुप चाहिँ झन् मिठो हुन्छ। सुप चाहिँ रेडी छ। एकछिन यसलाई तातो पानी हालेर एकछिन उमाल्नु। यदि भएपछि हामी दुईजनालाई पुगिहाल्छ। यसलाई चाहिँ उम्लिन दिने एकछिन। हाम्रो किमा चाहिँ रेडी भएको छ। दामी भइरहेको छ। यसको रस पनि दामी निस्किन्छ। जुस ल जुस पनि दामी आएको छ। आजको यो मोमोको टेस्ट चाहिँ दामी होला जस्तो छ है। मोमोको सिटमा चाहिँ तेल लगायौँ हामीले 2 सिटमा। It is ready. हाम्रो आटाको मोमो चाहिँ रेडी भइसकेको छ। अब यसलाई चाहिँ अलिकति स्टिम लाउनु पर्छ। रमाइलो भइरहेछ हैन? के रमाइलो हुनु ठिकै भइरहेछ। अनि भरे खाँदा चाहिँ रमाइलो हुन्छ होला, यो पकाउँदा चाहिँ खासै रमाइलो छैन। के गर्नु, अस्ति चिट्ठामा यही पर्यो त। अब चिट्ठा अनुसार बनाउनै पर्यो। तर यो चिट्ठा बनाउँदा चाहिँ साह्रै सजिलो हुँदो रहेछ है। के पकाउने भनेर टेन्सन नहुँदो रहेछ। ल चिट्ठामा जे छ त्यही पकाउनु भएन, सजिलो। मोमो पाकिसकेको छ, झोल मोमो। अनि अब टक्क मोमो खानुपर्छ। यहाँतिर खतरा छ मोमो, स्याट्ट झोलमा चोबेर चाहिँ हाम्रो छ। How is the taste of momo? Taste of momo is like a momo. मिठो भयो? सुप दामी। मैले चाहिँ खुर्सानी लगाएको छैन। अब यहाँ चाहिँ मैले हरियो खुर्सानीलाई चाहिँ मजाले घाममा सुकाएर त्यसलाई ब्लेन्ड गरेर यसरी राखेको छु। जतिखेर जति पिरो खानु मलाई त्यति हालेर खाने सुप